सो यो कामको लागि कति ठाउँमा बजेट नै हुँदैन त्यो सुरुमा. तर यो फर्स्ट इयर सेकेन्ड इयरको कुरा हो. त्यस पछाडि अहिले अब सबैजना हामी पनि इफेक्टिभली काम गरिरहेछौँ. अरू पनि धेरै इन्टिटिज अरू कम्पनीजहरू काम गरिराख्नु भएको छ. त्यसले गर्दाखेरि चाहिँ यहाँ डिजिटली जानुको अप्सन छैन, डिजिटली जानुपर्छ भनेर डिजिटल रिसोर्सेसहरूको लागि चाहिँ योजना बनाउने बजेट छुट्याउने चाहिँ अहिले चलन छ. आउटसोर्सिङ गर्दा वी लर्न अबाउट डुइङ वर्क अलिक क्वालिटीमा होइन, अब डोन्ट माइन्ड. तर नेपाली पाराले चाहिँ होइन, चलिहाल्छ हो भइहाल्छ भन्ने सेन्समा होइन कि हार्डकोर सिरियस भएर काम गर्नुपर्छ, हार्डकोर क्वालिटी प्रडक्ट बनाउनुपर्छ भन्ने पार्ट हामीलाई सिकायो त्यसले. त्यो छोडेर तपाईँ अब स्मार्ट पालिका जस्तो प्रोजेक्ट गर्न हिँड्नुहुन्छ भने त होइन, त्यो यु टेन टु गो इन्टु युर कम्पनी टेन्स टु गो इन्टु रिसेसन डिप्रेसन सबै हुन्छ होइन. अनि इभेन्चुली तर त्यसको फ्रुट आउनु थालेपछि यु टेन टु कम माथि पनि. त्यो मेरो नेपालमा कल्चर होइन हाम्रो बिजनेस गर्ने भन्दाखेरि, मैले नेपालमा म्यानुफ्याक्चर गर्ने हाम्रो कल्चर होइन भनिरहेको थिएँ होइन. खासै म्यानुफ्याक्चर गर्ने हाम्रो त्यो नै होइन कि. एउटा टाइम थियो जब यो विराटनगर जुट मिल्स ब्लाब्ला ब्ला गोरखारी टायरहरू खुलाएको थिएँ होइन, त्यही पनि अहिले कहाँ पुगेर अहिले हामी यस्तो टाइममा छौँ. त्यो पछाडि इलेक्ट्रिसिटीको इस्यु नेपालमा, इलेक्ट्रिसिटीको इस्यु लगभग सल्भ भयो. अब अहिले राइट नाउ हेर्नु लिक्विडिटी, जस्तो अब बिजुली नेपालमा प्रशस्त पाउँछ भनेर नेपालमा इन्डस्ट्री खुल्ने बेलामा, उद्योगहरू खुल्ने बेलामा अब यहाँ लिक्विडिटी क्राइसिस देखिरहेछ. वाट काइन्ड अफ क्राइसिस इज दिस होइन, अनि यस्तो यस्तो कुराहरू छ भनेको. नेपालको मार्केट, नेपाल आफै चाहिँ अरू हाम्रो यहाँको पोलिसिजहरू चाहिँ प्रडक्सन फेभरेबल कहिले नै होइन, कहिले पनि होइन होइन.